हेलो एन्ड नमस्ते, दिस इज मी गणेश फ्रम बुलिम भोयर। वेलकम टु माई न्यू मलाई ब्लग। पनि है आज पनि म तपाईँहरूलाई नयाँ ब्लग लिएर आइरहेको छु। आज चाहिँ एक्चुअली मसँग एकजना मेरो ह्यान्डसम ब्रो मिठो छ हुनुहुन्छ, सोल्टी हुनुहुन्छ है, कृष्ण फ्याक्रिन्जी, उहाँकोमा आएको थिएँ है। एक्चुअली आज अहिले चाहिँ ठ्याक्कै भनेको 6:30 मिठो बजिसकेको छ। चिया अहिले चाहिँ हामी तिन उठेर जस्तोको चिया सिया खाएर चाहिँ हामी निस्किसकेको छौँ। लेट्स सी अब कहाँ जाने भन्ने कुरा हामीले डिसिजन गरिसकेको छैन है। मिठो मासतिर छैन जाने, मासतिर तितो घुमेर चाहिँ टक्कसँगले तपाईँहरूलाई कसरी बिहान बिहानैको मिरे मिरे घामको सँगसँगै काठमाडौँको भ्युजहरू देखाइनेछ है गाइस। तपाईँ अब लगाएको छु हेलमेट भाइ, नलाए पनि हुन्छ यतातिर त हो सेफ्टीको लागि हामी लगाउनुपर्छ नि, के आफ्नै सेफ्टीको लागि। कतातिर आउँछ अलि कता अरे चोटि कुन ठाउँ अरे जाने? पुरान मेकअप अब जाने इन्द्र थान इन्द्र थान ठाउँ। ओके गाइस, वेलकम टु माई न्यू ब्लग। है आज तपाईँहरूलाई म के अरे यो पुरानो माइथान होइन त चोटि पुरानो माइथान अरे पुरानो मैका पुरानो माइथान यो चाहिँ एक्चुअली भन्नुपर्दा चन्द्रगिरी नगरपालिकामा पर्दो रहेछ है। बाटो चाहिँ एकदमै यस्तो अफ रोड रहेछ गाइस है। यतिको त त्यो अफ गर्नु हो, यतिको त ब्रिज जस्तै हो। यो चाहिँ एक्चुअली भ्याइएन क्या बाइकहरू सर्भिसिङ गर्दा है, क्यामेरा बनाउने भनेको त्यो पनि भ्याइएन है। ओ माई गॉड, ठीक आ गया है। ओ हो कसँगले हामी जाँदैछौँ है, एकदम रमाइलो सङ्ग भनेर भन्छ है। देखाइदिनु यो त कुन ठाउँ हो छोरी? यो गुम्बा यो चन्दागिरी नगरपालिका गुम्बा रहेछ है, चन्दागिरी नगरपालिका गुम्बा रहेछ। अब गुम्बा आउँदैछ कति टाढा छ चोटी? अब गुम्बा पनि फिर्ने हो र खोलेको छैन जस्तो छ होइन, अहिले 10 बजी मात्रै हो। ओम बामे फेर्ने हो, ओम बामे फेर्ने हो। बाटो राम्रो हो त है,
kan sawo? एकदम राम्रो ठाउँ रहेछ क्या यो ठाउँ है, मलाई चाहिँ एकदम मन पर्यो। मान्छे त निकै आउँदो रहेछ नि त बिहान बिहान। ओहो के भयो त, ठिक छ हामीलाई? ठिक छ खत्तम भइहालेछ नि है, क्यास भएछ नि त। हस्पिटल लानु भएको छ होला नि त, ए ल ल त्यति हो है, ब्लडै ब्लड गएछ नि यार, बिहान बिहान हेर तार कुदाउनु भन्छ क्या उहाँले बाइक है, एकदम केयर गर्नुपर्छ। यो साला बाइक नकुदाउँदा पनि नहुने, कुदाउँ भन्दा पनि कसम भनेको यार, यसले त आयो म त घट्छ कि जस्तो पनि लाग्छ क्या टोल्टी कहिले गए त मासाला। यो बाइक किन्नु भनेको आयो घटाउनु हो कि जस्तो लाग्छ क्या, होइन आफूले केयर गर्दा गर्दा पनि कहिले कहीँ के हुन्छ हुन्छ क्या, अर्कैले आएर पनि हालिदिन्छ होइन, कति केयर गर्नुपर्छ कि घरतिर जाँदाखेरि आएपछि लक लाग्यो भने त्यस्तो हुन्छ हेर, बिहान बिहानै हेर कहाँ हिँडेर त्यसरी उभिएर चलाएर आउँदैछ अनि गाई उठमा यति पछाडि त्यसरी नबस्दा चाहिँ नआउने कसै यार, अर्काको बुढा अर्काको बुढी होला फेरि गोर्खा नि यता हो, गोर्खा मनोकामना भन्ने त्यता हो, त्यो
sanayi. Oh my god, what throw was that, yaar? Yeah, yo, Indra San. Pata jane ta hamile aba. Ho ra, yaha ta sapana ma aako jasto lagyo ta yaar malai. Ho ra. Chandra Giri ek. गाइज हामी चाहिँ इन्द्रथान आइपुग्यो है, यस्तो रहेछ टक्कसँगले। अब यहाँनिर छेन दिने हो कि होइन त्यो चाहिँ थाहा भएन है, 10 बजी मात्रै खुल्ने कुरो छ भनेर भन्छ। हेरौँ, लेट्स सी के छ रहेछ सोल्टी सिस्टम। 9-10 बजी मात्रै रह्यो, बिहानै नखुल्ने रहेछ नि त। यहाँ त पुरा ठुलो रिसोर्ट रहेछ है, भ्यौटा हर्छ है, दामी रहेछ भ्यौटा। भ्यौटाहरू पनि हेर्नु पाइएन, केही हेर्नु पाइएन। अब यहाँदेखि नुवाकोट कता हो? ल, हाम्रो सोल्टी हुनुहुन्छ, सोल्टी हाई गरिदिनु। हामी चाहिँ यहाँ घुम्न आएको थियो है गाइस। अब यहाँनिर 10 बजी भन्दा नखुल्ने रहेछ, अब के देखाउँ त, हामी यतिकै फर्किदिनु पर्ला जस्तो छ यार। ल गाइस, यस्तो देखिँदो रहेछ है टक्क, अहिले धुम्मिएर रहेछ, अलिक खासै राम्रो नदेखिने रहेछ है। हजुर, कता? ओ माई गड, टप फ्लोरमा जाँदैछ नि हामी चाहिँ है, टक्कसँगले यहाँनिर लेमन टी खाएर जानु पर्यो। ओ माई गड, भगवान् रहेछ नि त, ढोग्नु पर्छ बाबा, ल परिहाल्छ कि बा है। है है, यहाँ त क्यो यार, इन्द्रथान भनेको चाहिँ गाइस यहीँ रहेछ है। अब यहाँ माथिदेखि टक्कसँगले हाम्रो त यहाँनिर ड्रोन ड्रोन भनेको ड्रोन सट भनेको यही हो गाइस। काजी कालु पाण्डेको टाउको गाडेको काजी कालु पाण्डेको स्ट्याचु। ऊ यो बिचमा छ नि गाइस, म तपाईँलाई देखाइदिन्छु भनेको, ड्रोन सट हान्दिउँ भनेको त नमिल्ने रहेछ या, ड्रोन सट नमिल्ने रहेछ अलिक टक्कले। यहाँनिर त्यो बिचको त्यो चाहिँ ठाउँ अब रहेन सर, काजी पाण्डेको टाउको होइन त त्यो, काजी कालु पाण्डेको टाउको रहेछ त्यहाँनिर टक्क। तपाईँहरूले यहाँ अलिकति टाढो भएर देख्नु सक्नु भएन है, ड्रोन सट भएर हो नि त, त्यही भएर हो त्यस्तो रहेछ है। यत्रो ठुलो रहेछ टावर चाहिँ यहाँनिर है, ओहो लगाए चाहिँ यहाँ त। ओह माय गॉड, चाइनिज दुबो रहेछ नि त है, क्या दामी रहेछ, चाइनाबाट मगाएको रहेछ क्या। हरि नेपालको झन्डा टक्कसँग यहाँनिर आएको रहेछ, आमा चुरोटे चुरोटे खाने चुरोटेहरू आएको रहेछ नि यहाँ चाहिँ कसम। ओहो, अहिले चाहिँ अलिकति खुल्यो जस्तो छ गाइस। गोर्खा होइन त सोल्टी हो कि कहाँ हो, मनोकामना चाहिँ कता हो, गोर्खा मनोकामना? ओए है, नजिक मौसम क्लियर भएको छैन है, त्यही भएर चाहिँ तपाईँहरूले देख्न सक्नुभएको छैन गाज। मलाई यो टावरमा चढ्नु चाहिँ मन लागिरहेको थियो, के गर्नु, 10 बजी मात्रै खुल्छ अरे है, त्यहाँदेखि टक्कसँगले हेर्न मन लागिरहेको थियो। अब नेक्स्ट टाइम आउँदा चाहिँ एकदम छोटोसँग 10 बजी पछि आउनु पऱ्यो है।
टप फ्लोरमै बस्ने हो नि त जहिले पनि लेजेन्ड पर्सन लेजेन्ड बोय ल गाइज यस्तो छ है यो चाहिँ ठक्कसँगले भन्नुपर्दा त्यो के अरे कलङ्कीबाट 15-20 मिनट लाग्दो रहेछ यहाँनिर बाइकमा आइपुग्नु होइन त सरदर उत्तरपट्टि 10 किलोमिटर रहेछ है उत्तर पश्चिम ल ल गाइज अब यति नै भयो आजको लागि चाहिँ खासै राम्रो रहेनछ हामी चाहिँ अब यहाँनिर लेमन टी खाएर जान्छौँ फर्किन्छौँ है हजुर